केपी ओली निकै राष्ट्रवादी देखिन्थे, त्यो आफ्नो भाउको जुनी फेरि पाएपछि 15 दिनका लागि मात्रै सत्ता लम्ब्याउनका लागि नागरिकता अध्यादेश किन ल्याए? किनकि सांसदहरू प्रयोग गरेर सरकार ढालिदिन्थे। समस्या संसदीय व्यवस्थामा छ। जति दलहरू विपक्षमा छन् त्यति दलहरूलाई आउने चुनावमा भोट दिनु, संसद भवनभित्र यसलाई जलाउँछौँ, संसदको अभिलेखालयबाट यसलाई हामी हटाउँछौँ, संसद अभिलेखालयबाट यसलाई हामी डिलिट गर्छौँ। सरकार आफै तिमीलाई नागरिकता चाहिएको छ भन्दै खोज्दै मान्छे खोज्दै हिँडेर बोलाउँदै लिएर आएर नागरिकता दिन्छ। एमसीसी का विरुद्धमा रहनेहरू यी दलहरूलाई मात्रै मतदान गर्नुस्, यसको तात्कालिक उपचार चाहिँ यो हो। अब संसारका सबै देशहरूको मुख्य एजेन्डा सरकार चलाउने र पार्टी चलाउनेहरूको दुईटा मात्रै छ, जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापन। यस्तो देश हो जुन देशमा सरकार आफै तिमीलाई नागरिकता चाहिएको छ भन्दै खोज्दै मान्छे खोज्दै हिँडेर बोलाउँदै लिएर आएर नागरिकता दिन्छ। यस्तो संसारको अरू कुनै देश छैन। एउटा ड्राइभिङ लाइसेन्स लिनका लागि पनि तपाईले पहिला फर्म भर्नुपर्छ, तपाईलाई ट्रायल दिनुपर्छ। धेरै प्रक्रिया पूरा गरेपछि तपाईले ड्राइभिङ लाइसेन्स प्राप्त गर्नुहुन्छ। ड्राइभिङ लाइसेन्स भन्दा सजिलो हुने गरिकन नागरिकता प्रदान गर्ने देश नेपाल मात्रै हो। नेपाल मात्रै संसारको एउटा यस्तो देश हो जुन देशले हरेक राजनीतिक परिवर्तनपछि कट अफ इयर भनेर कट अफ डेट परिवर्तन गर्छ, नागरिकता प्रदान गर्ने नयाँ आधारहरू तयार गर्छ। हामीले नागरिकता नीति भनेका छौँ। नीति भन्दा माथि सिद्धान्त हुन्छ, सिद्धान्त भन्दा माथि अवधारणा हुन्छ। यो अवधारणाहरूका दृष्टिले संसारमा दुई प्रकारका देशहरू छन्। एउटा जस स्याङ्नियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरू छन् नागरिकताका सम्बन्धमा भने, अर्को जस सली प्रिन्सिपलमा विश्वास गर्ने देशहरू छन्। नागरिकतालाई लिएर कुनै पनि पार्टीको, कुनै नागरिकको स्वयं वा संगठनको बेग्लै सिद्धान्त हुन पाउँदैन, बेग्लै नीति हुन पाउँदैन, बेग्लै विचार हुन पाउँदैन। त्यो नीति, त्यो सिद्धान्त त्यो राष्ट्रको हुन्छ, देशको हुन्छ। यस्तो जम्मा दुईवटा देशहरू, दुई प्रकारका देशहरू छन्। जस स्याङ्नियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले वंशजका आधारमा नागरिकता दिने गर्छन्। म कानुनको विद्यार्थी हो। योभन्दा पहिलाको नागरिकता अध्यादेश खारेज गराउनमा म स्वयं पनि बहस पैरवीमा सर्वोच्च अदालतमा उत्रिएको हो। हामीले खारेज गराउँदै गरेको कुरा यहाँहरूलाई भन्दै गर्दा म आदरणीय बालकृष्ण नेउपानेज्यूलाई सम्झिन चाहन्छु सम्मानपूर्वक। उहाँले अत्यन्त धेरै यसको नेतृत्व नै गरेर मेहनत गर्नुभयो। विचार जेसुकै होस्, त्यो जस स्याङ्नियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले, यसलाई अङ्ग्रेजीमा द रिलेसन अफ द ब्लड भनिन्छ, रक्तको सम्बन्धमा आधारित रहेर नागरिकता प्रदान गर्ने देशहरूको अवधारणा रहेका देशहरू, उत्तर कोरिया जस्तो, नेपाल जस्तो, भुटान जस्तो, चाइना जस्तो, सुरुमा युके पनि थियो। यी देशहरूको क्याटेगोरीमा पर्ने देशहरूले कुनै एउटा कानुनी प्रक्रिया पूरा गरेकै आधारमा नागरिकता कसैलाई पनि प्रदान गर्न सक्दैन, गर्नु हुँदैन भन्ने सिद्धान्त हो। पहिलो र दोस्रो संविधान सभाका बेलामा 75वटै जिल्लामा घुमेर सबैसँग छलफल गरेर संविधान सभामा विषयगत समितिको अवधारणा पत्र तयार गर्दा हामीले बुझाएका थियौँ कि नागरिकता सम्बन्धमा जस स्याङ्नियस प्रिन्सिपललाई आधार मानिनुपर्छ र राष्ट्रिय ऐक्यबद्धताको आधारसँग सम्बन्धित समितिले हामी जस स्याङ्नियस प्रिन्सिपलमा विश्वास गर्ने देश हो भन्ने कुरो लेखेको छ। त्यसको विरुद्धमा हामी गयौँ। म यसमा त्यति धेरै जान्न। जस सली प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले सामान्य प्रक्रिया जन्मेको आधारमा नागरिकता दिन्छन्। यी देशहरू कुन कुन हुन् मैले भनिरहन पर्दैन। अर्को कुरा, हामीले तपाईँ सम्झिनुहोस् कि अमेरिकाको राजदूत नेपाल आएर सन्तान जन्मियो भने उसले नेपालमा जन्मिएको सन्तानलाई पछि अमेरिकाको राष्ट्रपतिमा स्वीकार गर्दैन। 2 वर्ष अगाडि मात्रै उनीहरूले त्यहाँको उसमा संशोधन गरे। नेपालमै जन्मिए पनि हस्पिटलमा होइन, राजदूतावास भित्र जन्मिएको सम्म रहेछ भने मान्न सकिन्छ भने, अमेरिकाको रक्षा मन्त्रालयको भवनमा सफा गर्ने मान्छेहरू पनि अमेरिकाको डीसी भित्रै जन्मिएका मान्छेहरू हुनुपर्छ।
अर्को स्टेटको लागि त्यो जागिर पनि दिँदैनन्। किन चाइनाको चाहिँ एउटा निश्चित क्षेत्रमा जन्मिएका मान्छेहरू मात्रै पोलिट ब्युरो सदस्य हुन्छ, मेनल्यान्डभित्र जन्मिएकाहरू मात्र किन हुन्छ? किन इन्डियाको राष्ट्रपति भवनभित्रका चरा धपाउने मान्छेहरू त्यही क्षेत्रका मान्छेलाई मात्रै जागिर दिइन्छ? धेरै ठुलो अर्थ छ यसमा। नागरिकता एउटा परिचय पत्र मात्रै होइन। हामी जस एङ्ग्लिस प्रिन्सिपलमा विश्वास गर्ने भएको हुनाले नागरिकताको यो अवधारणामा समस्या छ। नीति त धेरै परको कुरा हो। अब अर्को महत्त्वपूर्ण कुरा, हामीले अहिले यी सन्दर्भहरूमा कुरा गरिरहँदाखेरि नागरिकताको विशेष सन्दर्भमा सीमाका विषयहरू आएका छन्। केपी ओली निकै राष्ट्रवादी देखिन्थे, त्यो आफ्नो भाउको जुनी फेरि पाएपछि 15 दिनका लागि मात्रै सत्ता लम्ब्याउनका लागि नागरिकता अध्यादेश किन ल्याए? किनकि सांसदहरू प्रयोग गरेर सरकार ढालिदिन्थे। समस्या संसदीय व्यवस्थामा छ। मैले यसमा यति धेरै अरू बोल्दिनँ। यो रहन्जेलसम्म यस्तो भइरहन्छ। संसदीय व्यवस्था हुन्जेलसम्म, सांसदले सरकार ढाल्ने र बनाउने व्यवस्था हुन्जेलसम्म नागरिकतासँग सम्बन्धित यही श्रृङ्खला चलिरहन्छ भन्ने मात्रै हाम्रो निष्कर्ष हो। तपाईहरुले हेर्नुभयो भने युवल नोआ हरारीको 21 लेसन्स फर 21st सेन्चुरी संसारको सबै देशहरूको जनसङ्ख्या अबको 5 पुस्तापछि जमिनको आकारभन्दा ठुलो हुँदैछ। सबै मान्छे एकै ठाउँमा बस्ने हो भने यो जमिनको साइज जत्रो छ पृथ्वीको त्यो भन्दा जनसङ्ख्याको साइज ठुलो हुँदैछ। अब संसारका सबै देशहरूको मुख्य एजेन्डा सरकार चलाउने र पार्टी चलाउनेहरूको दुईटा मात्रै छ, जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापन। यो जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापनसँग जोडिएको विषय हो। राजनीतिक दलहरूका धारणा के छन्? मैले यसमा पनि यति मात्रै जोडे, यहाँ फिजीकरण इत्यादि सिक्किमीकरण सबै हुँदै आउने नै अवस्था छँदैछ, हुँदै हो। र अर्को चाहिँ हामीले जम्मामा अब गर्छौं कि अब हामी कता जान खोजिरहेका छौं? पहिलो कुरा, यो नागरिकताको सम्बन्धमा जति दलहरू विपक्षमा छन् त्यति दलहरूलाई आउने चुनावमा भोट दिनु, संसद भवनभित्र यसलाई जलाउँछौं। संसदको अभिलेखालयबाट यसलाई हामी हटाउँछौं। संसद अभिलेखालयबाट यसलाई हामी डिलिट गर्छौं। त्यसकारण यसका विरुद्धमा रहनेहरू, एमसीसी का विरुद्धमा रहनेहरू यी दलहरूलाई मात्रै मतदान गर्नुस्। यसको तात्कालिक उपचार चाहिँ यो हो। यति भनेर बिदा लिन्छु। धन्यवाद। परिवर्तन भयो, त्यसपछि 63 सालमा परिवर्तन भयो। हरेक र त्यसभन्दा अगाडि जन्म सङ्ग्रह भयो 2036-37 सालमा। त यस्ता अवसरहरूमा 37 सालमा पनि धेरै अब भनौँ न नेपालमा बसोबास गर्ने मानिसहरू नागरिकताका योग्यता नपुगेका भए पनि राजनीतिक कारणले उनीहरूले तत्कालीन पञ्चायती निरङ्कुश निर्दलीय व्यवस्थालाई साथ दिउन् भनेर उनीहरूलाई मतदाता नावलीमा राखियो र उनीहरूले मत दिएपछि उनीहरूमध्ये धेरैले नागरिकता पनि पाएको अवस्था छ। अब पछि 46 सालको परिवर्तनपछि पनि यो नागरिकताको विषयमा धेरै आवाजहरू उठे र त्यसअनुसार खुकुलो गरी अलि जन्म सङ्ग्रहको नावलीको आधारमा नागरिकता नीति बनाउने कोसिस गर्दा त्यसबेलाको राष्ट्र प्रमुखले संसदबाट पारित भएर गए पनि त्यसलाई सर्वोच्च अदालतमा पठाइदिँदा सर्वोच्च अदालतले यो संविधान प्रतिकूल भएको हुनाले यो लागू हुँदैन भनेर त्यो अवैध भएर त्यो खारिज भयो। अब त्यसपछि पनि धेरै हिसाबले धेरै आयोगहरू बने र उनीहरूको माध्यमबाट धेरै नागरिकताहरू पनि बाँडिए, जसमा केही पाउनै पर्ने मानिसले पनि पाएका अवश्य नै छन्, तर कयौँ नपाउनु पर्ने अनागरिकहरूले पनि नागरिकता पाएको स्थिति हो। अब यस्तै हुँदै आउने क्रममा 62-63 को आन्दोलन पश्चात, अब 63 सालको वैशाख 10 गते त्यो आन्दोलनले प्रारम्भिक विजय गरे पश्चात 27 गते कार्तिकमै सबभन्दा पहिले नागरिकता सम्बन्धी पुरानो संशोधनलाई, पुरानो संविधानलाई निलम्बन गरियो र के सहमति गरियो, खास गरिकन केही ठुला दलहरूले बसेर र त्यो अरू दलको विरोध हुँदाहुँदै पनि सरकारी कार्यालयमा जस्तो विभिन्न दलको बैठकमा उपस्थितिलाई पहिले लिएर विरोध गर्नेका कुराहरूलाई
त्यहाँ दर्ज नगरिकन सत्ताधारी दलहरूले जे नीति लिए त्यसैलाई नै त्यो बैठकको निर्णय हो भन्ने जसरी प्रचार गर्दै 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यी बसोबास गर्नेले जन्मको आधारमा नागरिकता पाउने भन्ने नीति लियो। त्यसको आधारमा 47 सालको संविधानको त्यो दफालाई निलम्बन गरियो। त्यसपछि त्यसको आधारमा त्यही राजनीतिक सहमतिको आधारमा 63 सालमा एउटा नागरिकता ऐन बनाइयो र त्यही नागरिकता ऐनलाई अस्ति 75 सालको साउनमा त्यसलाई संशोधन गर्ने विधेयक आएको थियो। त्यसमा केही काम भएका थिए, त्यसलाई खारिज गरेर अस्ति शुक्रबारतिर यो सरकारले त्यसलाई फिर्ता लियो र त्यसको ठाउँमा अर्को ती राम्रो कुरा केही परिवर्तन भएका थिए त्यसलाई पनि खारेज गर्दै र अरू गलत कुराहरूलाई इन्ट्रोड्युस गर्नको निम्ति अहिले नयाँ विधेयक आउनेवाला छ। आदरणीय मित्रहरू, म के भन्न चाहन्छु भने अब जुन 63 को परिवर्तन पश्चात जुन ढङ्गले 36 सालको चैत मसान्तमा जन्मने नेपालमा जन्मेर नेपालमै बसोबास गर्नेले नागरिकता लिने नीति लिँदा त्यसको ठुलो असर चाहिँ भारतबाट आउने मानिसहरूमा पर्ने हो। किनभने हाम्रोमा बाहिरबाट आएर यहाँ बसोबास गर्नेहरूका 99% बढी मानिस त्यही मुलुकबाट आएका छन् र त्यस्तो अवस्थामा नागरिकताको नीतिमा परिवर्तन गर्दाखेरि भारतले जस्तो किसिमको नागरिकता नीति लिएको छ उसले त्यसबेला पनि 1950 भित्र भारतमा बसोबास गर्नेहरूले मात्रै नागरिकता दाबी गर्न सक्ने उनीहरूको अवस्था छ। नेपालको बारेमा पनि यही अवस्था रहेको छ। 1950 या 51 यस्तै हुनुपर्छ हैन। अब भारतले हामी तीनतिरबाट सिमाना खुला भएको र हामी 3 करोड भएको, 135 करोड भएको, 1 अरब 35 करोड जनसङ्ख्या भएको मुलुकमा यसरी यो खुला सिमाना भएको यस्तो धेरै जनसङ्ख्या भएको मुलुकका मानिसहरूको आगमनलाई यसरी पारस्परिकतालाई पनि नहेरिकन त्यसले के असर गर्छ, के समानता कति असमानता हुन्छ भन्ने पनि नहेरिकन जुन यहाँभित्रका दलले जुन किसिमले त्यसलाई निर्णय गरे त्यो बडो घुँडा टेकुवा लम्पसरवादी नीति थियो र त्यसले हामीलाई ठुलो नोक्सान गर्यो। वास्तवमा त्यो किसिमको सहमति एउटा सबभन्दा पहिले त त्यो असमान सहमति थियो। त्यति ठुलो मुलुक, त्यति धेरै जनसङ्ख्या, त्यति खुला सिमाना भएको मुलुकका मान्छेहरूले यहाँ आएकालाई 46 साल चैत मसान्तभित्र आएर बस्नेलाई नागरिकता दिने नीति अत्यन्त खुला भयो। जबकि नेपालबाट भारतमा जाने, चाहे हिमालबाट जाने होस्, चाहे हाम्रो तराईबाट जाने होस्, उनीहरूलाई 1951 सनमा भारतमा बसेको, त्यहाँदेखि त्यसभन्दा अगाडि भारतमा बसेको अवस्थामा मात्रै उनीहरूले भारतीय नागरिकता क्लेम गर्ने स्थिति छ। यसलाई कायम राख्दै, पारस्परिकता पनि नराख्दै, समानता पनि नखोज्दै जुन ढङ्गले त्यो राजनीतिक निर्णय गरियो त्यो वास्तवमा बिल्कुल असमान, अन्यायपूर्ण र अपारस्परिक कुरा हो। र तर त्यसकै आधारमा पनि जुन सहमति भएर निर्णय भयो, कानुन बदलिएपछि अन्तरिम संविधानले पनि त्यसलाई अङ्गीकार गर्यो। अझ पछि गएर संविधान पछि बनेको संविधानले पनि त्यस अनुसारै काम गर्यो र अहिले आएर त्यही संविधानलाई, त्यो ऐनलाई, 63 सालको नागरिकता ऐनलाई अहिले संशोधन गर्ने उपक्रमको दोस्रो चरणमा हामी आइरहेका छौँ। आदरणीय मित्र, यसो गरेर नेपाल जस्तो मुलुक, सानो मुलुकमा दुईतिर 1 अरब 40 करोड, 1 अरब 30 करोड जनसङ्ख्या भएका मुलुकको बिचमा हामी छौँ र यस्तो अवस्थामा नागरिकता नीति यति खुला लिने हो, यति खुकुलो लिने हो भने त्यसले हाम्रो मुलुकका यहाँका मौलिक बासिन्दाहरू, पुराना बासिन्दाहरू चाहिँ रैथाने बासिन्दाहरू, यहाँका वंशजका नागरिकहरू अल्पमतमा पर्ने र पछि थपिने नागरिकहरू बहुमतमा पर्ने र उनीहरूको इच्छामा देश चल्ने जस्तो एउटा स्थिति आउन सक्छ। हामी नेकपा नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य सन्तोष बुढा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। त्यसरी त्यो किसिमको एउटा अवस्था रहेको छ। आदरणीय मित्रहरू, यो परिवेशमा आज हामीहरू यो नागरिकतामा जो लिएको जुन राष्ट्रघाती नीति छ त्यसलाई खारेज गरियोस् भन्ने आवाज उठेका छौँ। मैले यति नै भनौँ कि अब यो 75 सालमा जुन संशोधन विधेयक प्रस्तुत भयो त्यसमा पनि अरू धेरै साना कुरालाई एकछिन नगर्ने पनि दुईटा ठुला जघन्य, ठुल्ठुला दोषपूर्ण कुराहरू रहेका थिए। एउटा कुरा त्यो के भने 46 सालको चैत मसान्तभित्र नेपालमा जन्मेर यी बसोबास गर्नेले
जन्मको आधारमा नागरिकता अथवा जन्मसित नागरिकता पाउने कुरा लेखिए पनि कुरा वास्तवमा के भयो भने 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यी स्थायी रूपले बसोबास गर्नेले मात्रै त्यो जन्मसिद्ध नागरिकता पाएका छैनन्। त्यो कबिलियत अनुसार त्यो मापदण्ड अनुसार नभएर त्यसभन्दा पछि यहाँ 46 साल चैत मसान्तभन्दा पछि यहाँ आउने र कागज मिलाएर चाहिँ उनीहरू कागज मिलाएर 46 साल चैत मसान्त अघि जन्मेको बनाउनेहरू पनि हजारौँ दसौँ हजारको सङ्ख्यामा त्यस्ता मानिसहरूले किर्ते नागरिकता लिएका छन्। यसको सँगसँगै म तपाईँलाई के कुरा गरौँ भने नेपालको सीमावर्ती जिल्ला भारतका बिहार युपी बङ्गालका जिल्लाहरूबाट विशेष गरिकन बिहारका जिल्लाहरूबाट यहाँ नेपालकी नागरिकता मिल्ती है भनेर बोर्ड टाँगेर त्यहाँ पैसा उठाएर त्यहाँ मानिसहरूलाई त्यो 3 जना भनौँ न नागरिकता लिएको मान्छेले सिफारिस गरेपछि उनले 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यी बसोबास भएको आधारमा जन्मसिद्ध नागरिकता पाउने जुन एउटा कमजोर स्थिति थियो त्यसको फाइदा उठाउँदै नेपाल भारत सिमानाका सीमावर्ती जिल्लाका कयौँ भारतीयहरूले नागरिकता लिएका छन्। यसको चर्चा भारतीय पत्र पत्रिकामा पनि हुन्छ। हेर्नुहोस्, नेपालका पत्र पत्रिकाले हुन्छ यहाँको स्थानीय चुनाव हुँदाखेरि यहाँको प्रदेशको या प्रतिनिधि सभाको चुनाव हुँदाखेरि कतिपय यताका मान्छेहरू भारतका गाउँहरूमा गएर भोट माग्छन् किनभने त्यहाँ नेपालका मतदाता इन्डियनहरू छन्, उनीहरूको भोट माग्छन्। यस्तो स्थिति भएकोले हाम्रो त्यसपछि एउटा सबभन्दा ठुलो माग के थियो भने हुन त यो विषय एउटा डिबेटको विषय पनि छ। हामीले 19 साललाई नि कटबियर मान्ने कि 46 साललाई चैत मसान्तलाई मानेर जाने भन्ने एउटा डिबेट छँदैछ। यति भए पनि यो डिबेट हुँदै पनि ल 46 साल चैत मसान्तभित्र जन्मिनेलाई दिने भनेर संविधान संशोधन र कानुन बनाएको अवस्थामा त्यसैलाई आधार मान्ने हो भने पनि त्यसको विपरीत दसौँ हजार देशभित्र र लाखौँको सङ्ख्यामा बाहिर बस्ने गैर नेपालीहरूले नेपालको नागरिकता लिएका छन् र अरू धेरै किसिमले नेपालमा भनौँ न यो कृत्य नागरिकताहरू बाँडिएका छन्। मैले धेरै कुरा गर्नुभन्दा पनि मैले एउटा कुरा मैले सम्झाउनु मात्रै पर्छ कि नेपाल र भारतमा यो बोर्डर वारिपारि बिहे बढी हुन्छ, उताका छोरीहरू पनि यता आउँछन्, यताका छोरीहरूलाई पनि उता लैजान्छन् र यताका छोरीहरूलाई उता बिहे गराउने हो भने उनीहरूले भारतमा एउटा जुन दहेज प्रथा छ, बेहुलालाई तिलकहरू दिनुपर्ने, यताको नेपाली बेहुली अथवा नेपाली चेलीलाई बाबुको घरमै बस्दा नागरिकता दिएको छ भने त्यसलाई बालिका नागरिकता भनिन्छ। त्यो बालिका नागरिकता भयो कि नेपालकी छोरीलाई भारतीय नागरिक युवाले बिहे गर्ने हो भने उनीहरूले केही 1 पैसा पनि नलिने, सबै त्यही नागरिकतालाई नै उनीहरूले दहेज तिलक मान्ने गरिकन बिना पैसा बिना दहेज तिलक उताकोले बिहे गर्ने चलन छ। र यसरी बिहे गरेपछि ती नेपाली चेली नेपालीकी नागरिक हुन्छन्, तिनै नागरिकको बलमा उनीहरू ज्वाइँ आउँछन्, उनीहरूका मान्छेहरू आउँछन्, पछि नागरिकता लिन्छन्, यहीँबाट विदेश जान्छन्, तमाम कुराहरू हुने भएकोले यो पनि एउटा भनौँ न नेपालकोमा अनुचित ढङ्गले विदेशीहरूलाई भित्र्याउने नागरिकतामा भित्र्याउने एउटा चलन हो। यस्ता नागरिकताहरूको पनि खोजेर खारिज गरिनुपर्नेछ। अरू धेरै पहिलेका कागजपत्र मिलाएर कृत्य नागरिकता अहिले पनि व्यापक रूपमा बाँडिरहेका छन्। यस्ता यी 3 खाले कृत्य नागरिकतालाई खोजेर तिनीहरूलाई पत्तो लगाएर तिनीहरूलाई खारेज गर्ने र नेपालमा भएका वास्तविक नागरिकलाई नागरिकता दिने विषयमा काम गर्नको निम्ति एउटा उच्च स्तरीय नागरिकता छानबिन न्यायिक आयोग बनोस् भनेर 75 सालपछि पनि यहाँ हामी उपस्थित भएका अधिकांशहरूले आवाज उठाएका हौँ। त्यो आवाज उठाइरहे पनि त्यो 65 सालको संशोधन विधेयकमा त्यो पटक्कै परेन र अहिले पनि यो जिउँदैछ। अहिले पनि ती जो 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेका भनेर जसले जन्मको आधारमा नागरिकता लिएका छन् तिनीहरूमध्ये अधिकांश धेरै मानिसहरू कृत्य छन् र उनीहरूका सन्तानलाई नागरिकता दिने हो भने ती कृत्य बाबुआमा त कृत्य भए त्यो कृत्य आमाबाबुका सन्तानहरूले पनि वंशजको नागरिकता पाउँदा लाखौँको सङ्ख्यामा भारतीयहरूले वंशजको नागरिकता पाउने खतरा देखिएको छ। यो अनुचित हो। 46 सालको जुन सहमति हो त्यो समान छैन, असमान छ, अन्यायपूर्ण छ, अपारस्परिक छ। यति हुँदाहुँदै पनि त्यस अन्तर्गत पनि नभएर त्यसभन्दा पनि अगाडि बढेर जुन नागरिकतामा जुनको बाढी आइरहेको छ यसलाई रोक्नको निम्ति यो वंशजको यो न्याय जन्मसिद्ध आधारमा नागरिकता पाउनेका सन्तानलाई नागरिकता दिनु पूर्व देशले उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाओस् र यसले जम्मै खाले कृत्य नागरिकतालाई खोजेर अध्ययन गरेर तिनीहरूको खारिज गर्ने। अब
त्यसको निम्ति जिम्मेदारहरूलाई पनि दण्डकुण्ड सरकारले गर्ने यो काम गरेपछि मात्रै त्यो जो साँचो अर्थमा त्यो भनेको मापदण्ड अनुसार नागरिकता पाउनेहरूका सन्तानलाई नागरिकता दिनु न्यायोचित हुन्छ। यति गरे पनि जस्तो 19 सालबाट 46 सालमा जुन कट अफ इयर बढाइएको छ यो प्रश्न जिउँदो नै रहन्छ। कतिपय दलहरूको धारणा 19 साललाई नै मान्नुपर्छ भन्ने पनि छ। कतिपयले यदि यसलाई मान्ने हो भने पनि कमसेकम भारतले यसलाई पारस्परिकताको आधारमा समानताको आधारमा ल्याउनुपर्छ र भारतले यो चैत मसान्त 2046 साल भनेको 1990 सनको अप्रिल 14 तारिक पर्छ। 1990 को 14 अप्रिलसम्म भारतमा जन्मने हिमाली क्षेत्रका हाम्रा शेर्पा दाजुभाइ हुन् या तराईका हाम्रा झाँ सिंह यादवहरू हुन्, उनीहरू पनि 1990 को चैत अप्रिल 14 भन्दा अगाडि नै भारतमा गएका छन् र उतै बस्न उतैको नागरिकता लिन चाहन्छन् भने उनीहरूलाई पनि नागरिकता भारतलाई दिने कबुल गर्नुपर्छ। यो भयो भने अलिकति घाउमा मलम हुन्छ, पुरा निको त हुन्न। तर यो पनि गर्नु नगरिकन यो सरकारले अहिले अस्तिको जुन विधेयक छ त्यो विधेयकको एउटा कुरा अलि ठिक ढङ्गले संशोधन भए पनि यो कुरा 75 को साउनमा प्रस्तुत गरेको विधेयकमा पनि त्यो हटाइएको थिएन। अहिले त्यो सहित अर्को एउटा सच्याइएकोलाई पनि ल्याउन खोजिरहेका छन्। त्यस कारण एउटा यो विषय कि उच्च स्तरीय न्यायिक नागरिकता छानबिन आयोग बनाएर तृतीय नागरिकतालाई छानबिन गरेर तिनीहरूलाई हटाएर वास्तविक नागरिकताका सन्तानलाई मात्रै अरू नागरिकता दिने, संविधान अनुसार नागरिकता दिने काम गरिनुपर्छ। यो गरिन भने एकैचोटि लाखौँको सङ्ख्यामा विदेशीहरू नेपालको वंशजको नागरिक हुनेछन्। त योले गर्दा हाम्रो जुन ढङ्गले वंशजको नागरिकताको जुन भूमिका हुन्छ, जुन देशप्रतिको माया हुन्छ, देशप्रतिको जुन समर्पण हुन्छ त्यो पातलिएर जानेछ र बाह्य नागरिकहरूले नेपाललाई चाहिँ बाह्य इन्ट्रेस्टमा विदेशीहरूको इन्ट्रेस्टमा बगाउने चलाउने र सिद्ध्याउने किसिमको खतरा रहनेछ। यसैलाई भनेको फिजीकरण गर्ने भनेर यस्तो खतरा छ र यसलाई रोकिनुपर्छ भन्ने आवाज उठाउँछौँ। हिजो पनि थियो त्यो 75 को मसान्तमा साउनमा आएको विधेयकमा पनि र अहिले त्यो विधेयक त्यस्तै कुरालाई जारी गरेर विधेयक आउनेवाला छ। अब मैले भन्ने अब एउटा कुरा मात्रै छ, त्यसबेला आएको विधेयकमा विदेशमा नेपाल र भारतको बिचमा भनौँ न सीमा वारपार बिहे बढी चल्छ, हुन त अरू मुलुकमा पनि बिहे बढी चल्छ, तर ठुलो मात्रामा चाहिँ नेपाल भारतको बिचमा बिहे बढी चल्छ। त्यसरी बिहे हुँदाखेरि पहिलेसम्म के चलन प्रचलन पहिलेदेखि रह्यो भने बिहे गरेर आउने बित्तिकै बिहे गरेर आउने बुहारीलाई नेपालको अङ्गीकृत नागरिकता दिने, उनलाई बिहे गरेर मङ्गलसूत्र अथवा सिन्दुर प्रदान गर्ने बित्तिकै नागरिकता पनि दिने चलन रहेको हो। अब हिजो पुरातन समयमा अब राष्ट्रियता राष्ट्रिय सिमानाको बारेमा त्यति धेरै जानकारी र त्यति संवेदनशील नभएको बेलामा जे भयो त्यो हाम्रो एउटा पुरानो एउटा चलनको अवशेष भयो। तर अब त के भने राष्ट्रियताप्रति नेपालमा पनि भारतमा पनि चिनमा पनि विश्वभरि नै हरेक मुलुकमा एउटा संवेदनशीलता आएको छ। हरेक नागरिकले आफ्नो राष्ट्रको निम्ति लड्ने मर्ने एउटा दायित्व अहिलेको अवस्थामा आएको छ। यस्तो स्थितिमा अब भारतमा 1947 पछि नै के व्यवस्था रह्यो भने यदि भारतका युवाहरूले नागरिकहरूले नेपालको होस् या अरू कुनै मुलुकका चेलीहरूलाई बिहे गरेर ल्याउँछन् भने त्यसरी बिहे गरेर भारतमा आउने चेलीहरूले 7 वर्षसम्म उनीहरूलाई भारतको नागरिकता दिइँदैन। उनीहरू रासन कार्ड हुन्छ, परिचय पत्र हुन्छ आदि इत्यादिहरू हुन्छ, तर के भने विदेश जाने पासपोर्ट बनाउने कुराको नागरिकता पाउँदैनन्। यस्तै जहाँ नागरिकताको आवश्यकता पर्ने नागरिकता उनीहरूले पाउँदैनन् र 7 वर्ष पुगेपछि मात्रै नेपालबाट बिहे गरेर भारतमा जाने नेपाली चेली अथवा अरू मुलुकका चेलीहरूले 7 वर्ष पुगेपछि मात्रै अङ्गीकृत नागरिकता लिने प्रक्रिया सुरु गर्न पाउँछन्। यो प्रक्रिया सुरु गर्दा कसैलाई 3 महिना कसैलाई 3 वर्ष लाग्छ, त्योभन्दा बढी पनि लाग्छ। तर यस्तो किसिमको व्यवस्था त्यहाँ छ र यहाँ पनि के आवाज उठ्यो भने यसरी बिहे गरेर आउने भारतीय चेलीले तत्काल यो मङ्गलसूत्र र तत्काल नागरिकता लिने हो भने यो खराब भयो। कमसेकम भारतको तहमा होस् भनेर त्यो 75 को साउनमा प्रस्तुत गरेको त्यो नागरिक संशोधन विधेयकमा त्यहाँको सांसदहरूले राज्य व्यवस्था समितिका सांसदहरूले धेरै 30-32 महिना त्यसमा बहस छलफल गरेर के कुरा अगाडि सारेका थिए भने विदेशबाट बिहे गरेर आउने नेपालमा बिहे गरेर बसोबास गर्ने महिलाले
7 वर्षपछि मात्रै नेपालको अङ्गीकृत नागरिकता पाउने छन् र त्योभन्दा अगाडि उनीहरूको सामाजिक सुरक्षाको निम्ति स्थायी बसोबासको प्रमाणपत्र दिने, जसअनुसार उनीहरूले राजनीतिक बाहेक अरू अधिकारहरू उपभोग गर्ने, पढ्ने लेख्ने सामाजिक सांस्कृतिक आर्थिक अधिकारहरू दिने, तर चुनिने राजनीतिक निकायमा मनोनित हुने जस्ता कामहरू मात्रै गर्न नपाउने गरी अब एउटा बडो मानवीय आधारमा बडो संवेदनशील भएर 7 वर्षसम्म स्थायी बसोबासको प्रमाणपत्रले राजनीतिक बाहेक अरू सबै अधिकार उपभोग गर्न पाउने, उनको सामाजिक सुरक्षा हुने र 7 वर्षपछि उनले नागरिकता लिन पाउने, यो कुरा संशोधन गरिसकेको थियो। तर त्यो संशोधन गरेकालाई पनि त्यो संशोधन गरेर त्यहाँको समितिले, त्यो राज्य व्यवस्था समितिले त्यो संशोधन गरिसकेको थियो। त्यसमा अरू अघिल्लो मैले भनेको न्यायिक आयोग बनाउने कुरा नगरे पनि त्यसलाई अब अगाडि बढाउँदा त्यो न्यायिक आयोग बनाउनेपट्टि प्रवेश गर्दै अरू कमी कमजोरीलाई हटाएर त्यसलाई नै अनुमोदन गरेको भए राम्रो हुन्थ्यो, किनभने एउटा कुरालाई चाहिँ समितिले पारित गरिसकेको थियो। यद्यपि त्यसमा नेपाली काङ्ग्रेस र मधेस आधारित केही दलहरूको सहमति थिएन। अहिले उनीहरू नै सत्तामा पुगेको हुनाले उनीहरूले त्यो संसदको पुरा अभ्यासलाई उल्टाएर त्यो पुरै डल्लै संशोधन, त्यो विधेयक र त्यो संशोधनलाई उनले फिर्ता लिएका छन्। त्यो अहिले नल्याउने गरी फिर्ता लिएका छन्। अब पनि त्यही पहिलेको जस्तो एक हातले मङ्गलसूत्र, अर्को हातमा चाहिँ नागरिकता दिने परिपाटीलाई उनीहरूले जारी गर्न खोजेका छन्। यी दुईटा कुरा जुन आइरहेका छन्, यी अत्यन्त त्यस सन्दर्भमा भन्ने हो भने एउटा प्रतिगामी, अलिक आधुनिक जमानाको विपरीत कुरा हो। हरेक मुलुकमा बिहे गरेर जानेले कसैले 3 वर्ष, कसैले 5 वर्ष, कसैले 7 वर्ष पछि नागरिकता दिने चलन छ। हामीले पनि भारतले दिएकै चलन ल्याउँदाखेरि जुन ढङ्गले यहाँ नेपाली काङ्ग्रेस जस्तो लम्पसारवादी दल र अब केही मधेस आधारित केही लम्पसारवादी दलहरूले जुन गरे, यो जुन बिल्कुल गलत कुरा हो। नेपाल र भारत दुईटा अलग अलग मुलुक हुन्, यसबीचमा बिहेबारी चल्नु स्वाभाविक हो। तर दुई सार्वभौम मुलुकको बिचमा बिहेबारी गर्दा एउटा त्यो देशको सार्वजनिक सत्तालाई मध्यनजरमा राख्दै देशको बिहे गरेर आउने मुलुकको नागरिकता, त्यहाँको राष्ट्रियतालाई सबल बनाउने गरी नागरिकता नीति लिनु पर्थ्यो। नेपालको आवश्यकता यो लिएन। यी दुईटा ठुल्ठुला गलत कुराहरू छन्। अब अहिले पनि यो जुन अस्ति फिर्ता लिएर गइसकेपछि आज अथवा भोलितिर यो सरकारले अर्को विधेयक ल्याउनेछ, जसमा बिहे गरेर आउने विदेशी महिलाले तत्कालै मङ्गलसूत्र पाउनु साथसाथै उनले नेपालको अङ्गीकृत नागरिकता पाउनेछन्। अब केही सानो कुरा उनले पाइरहेको भारतको नागरिकतालाई खारेज गरेको कुरा उनले देखाउने कुरा त्यो नै ठुलो कुरा भएन, तर उनले त्यसो गर्न पाउनेछन्। र यो जुन नक्कली नागरिकहरू छन् विभिन्न हिसाबले बनेका, तिनीहरूका सन्तानहरूलाई तत्कालै नागरिकता दिइनेछ। यी बाहेक अरू पनि धेरै यस्ता छिद्र पालहरू यो विधेयकमा आएका छन्, आउनेवाला छन्। त्यो आइसकेपछि त्यसको विषयमा हामीले अरू बढी छलफलहरू गरौँला। र अहिले देखेका दुईटा ठुल्ठुला कुराहरूमा हाम्रो ध्यान गएको छ र योसँग सम्बन्धित अन्य कुरालाई पनि विधेयक आएपछि हामीले चिरफार गर्दै त्यसको विरुद्धमा हामीले उठ्नेछौँ। यति भन्दै यो नै आजको यस्ता र यी बाहेक अरू पनि कई कुराहरू देखेका कुराहरू अरू दलका नेताहरूले भन्नु नै हुनेछ। यी कुराहरू भन्दै मैले यति भनौँ कि अहिले देश हरेक हिसाबले भित्र गरिबी, बेरोजगारी, महँगी, भ्रष्टाचार, बेथितिबी, अव्यवस्थाले गाँजिएर यो सङ्कटमा परेको छ। अर्थतन्त्र बडो धराशायी हुँदै गइरहेको छ। देश बाहिरबाट 7 साल, 46 साल, 63 सालको डेमोक्रेसी सँगसँगै आएका हस्तक्षेपहरूले देश थला परेको छ। र अहिले विशेष गरिकन अन्तर्राष्ट्रिय जगतमा जुन द्वन्द्व छ, चीन उदाउँदो शक्ति, त्यसलाई ढाल्नको लागि बडो पुरानो अति महाशक्तिले नेपाललाई प्रयोग गरेर चीनलाई फेरि रुसमा जस्तै तहसनस गर्ने, त्यहाँ सत्ता परिवर्तन गर्नुको निम्ति नेपालमा उनले आइपिएस इन्डो पेसिफिक रणनीति मार्फत एमसिसीका प्रोजेक्टहरू ल्याएर यहाँ खेलबाड गर्ने र यहाँबाट फ्री टिबेट मुभमेन्टलाई अगाडि बढाउने जुन प्रयत्न गर्यो। अस्ति असार 6 गते झन्डैले स्टेट पार्टनरसिप प्रोग्राम भनेर अमेरिकी सेनालाई नेपालकी सेनासँग गठबन्धन गरेर खुलेआम अमेरिकी सेनालाई वर्दीसहित हतियारसहित ल्याउने, हाम्रो ब्यारेकमा राख्ने, उनीहरूलाई अलग्गै ब्यारेक बनाउन दिने, उनीहरूलाई हवाईजहाज चलाउने सुविधा दिने, उत्तरी क्षेत्रमा यो विपद व्यवस्थापनको नाममा ट्रेनिङ गर्ने अड्डाहरू बनाइदिने जस्ता जुन घातक कुराहरू आए र त्यसलाई सरकार जनताभरिको विरोधले गर्दा त्यसलाई उसले अहिले स्थगन गरे पनि चिठी लेखेर सरकारले विदेश मन्त्रालय र परराष्ट्रबाट चिठी लेखेर त्यसलाई रोकेको छैन, फिर्ता लिएको छैन। र यो चुनावपछि अहिले यो गठबन्धन दलको आधारमा चुनाव गर्ने र यो चुनावको आधारमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउने र बहुमत ल्याएपछि नेपाली काङ्ग्रेसले
त्यो स्टेट पार्टनरसिप प्रोग्रामलाई एक उसले आफ्नो बहुमती एक दलको बहुमत भएपछि उसले सहजै त्यसलाई पारित गर्ने एउटा जुन खतरा छ त्यो कुरा पुरा भयो भने हामी अमेरिकाको भनौँ न गुटमा सामेल हुन्छ र हाम्रो अमेरिकी फौजी आउने खतरा हुन्छ र हामीले नचाहे पनि रुस र युक्रेनको जस्तो स्थिति पैदा हुन सक्छ। त्यही कारण यो जुन ढङ्गले आज देशको राष्ट्रियतामाथि राष्ट्रिय स्वतन्त्रतामाथि जुन ढङ्गले धावा बोलिरहेका छन् यो धावाको विरोधमा देशका सबै देशभक्तहरू चाहे कम्युनिस्ट हुन् चाहे वामपन्थी हुन् चाहे प्रजातन्त्रवादी हुन् चाहे राष्ट्रवादी हुन् देशलाई बचाउने एजेन्डाको आधारमा उनीहरूले एकजुट भएर यी गलत नीति लिने शक्ति र सरकारको विरुद्धमा लड्दै देशलाई एउटा नर्मल कोर्समा ल्याउने विदेशमुखी सिद्धान्त विदेश सत्तामुखी राजनीति अरू धेरै देशलाई नोक्सान गर्ने कुराहरूको विरुद्धमा लड्दै यो उपरि संरचना भएका गलत कुराहरूलाई हटाउने। अब इमर्जेन्सी रुलपछि इन्डियामा जयप्रकाश नारायणले टोटल रिभोल्युसन भने जस्तै अहिले नेपाली राजनीतिको सिद्धान्तमा राजनीतिमा नीतिहरूमा ऐन कानुनमा विदेश नीतिमा जुन खराब कुराहरू आएका छन् ती सारा खराब कुराहरूलाई बढार्ने एउटा टोटल रिभोल्युसनको आवश्यकता छ, सम्पूर्ण क्रान्तिको आवश्यकता छ, उपरि संरचनाको सम्पूर्ण क्रान्तिको आवश्यकता छ। यद्यपि यो सँगसँगै अलिअलि सामन्तवादको विरोध गर्ने दलाल पुँजीवादको विरोध गर्ने क्रोनी पुँजीवादको विरोध गर्ने राष्ट्रिय पुँजीको विकास गर्ने सानो पुँजीको विकास गर्ने न्याय